स्वास्थ्य क्षेत्रको सबै कुरा दर्पण अहिले भने म समग्र मृगौला रोगी र उहाँहरूको उपचार पद्धति र सर्जरी गर्नुपर्ने अवस्थामा नेफ्रोलोजी युरोलोजी नेपाल सरकारको पोलिसी पछिल्लो समय काठमाडौँ बाहिर समेत भित्र र बाहिर गरेर आदि दर्जन सेन्टरहरूमा अङ्ग प्रत्यारोपणको लागि पनि मान्यता प्राप्त संस्थाहरूले यो सेवालाई सञ्चालन गर्न अगाडि बढिरहनु भएको अवस्था छ यी विविध विषयमा रहेर यङ्गेस्ट युरोलोजिस्ट डक्टर सुदीप राज केसीसँग कुराकानी गर्ने प्रयास गरेका छौँ डाक्टर साहबलाई स्वागत छ धन्यवाद सन्दीप सर तपाईँको यो स्वास्थ्यसँग सम्बन्धित यति राम्रो कार्यक्रममा मलाई केही आफ्नो शब्दहरू राख्ने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद नेपालको कन्टेक्स्टलाई हेर्दाखेरि नेपालको मेजर सहरहरूमा तपाईँ जस्तो युरोलोजिस्टहरू मेन पावरको अवस्था के छ र त्यसको सर्जरीको एडभान्सको अवस्था के छ यो मृगोला रोग अथवा हामी युरोलोजिस्टले हेर्ने मृगोला सम्बन्धी सर्जरी बनाउन मृगोला मात्रै नभइकन हाम्रो क्षेत्र भनेको चाहिँ मृगोला पिसाब नलीहरू पिसाब थैली प्रोस्टेट त्यसपछिको पिसाबको नलीहरू योहरू हाम्रो विषयमा पर्छन् र हामीले बेसिकल्ली सर्जिकल्ली मेडिकल्ली यसलाई उपचार क्रममा लागिरह हुन्छौँ यसकै यही मृगोला सम्बन्धी उपचारमा राम्रो होस् र राम्रो क्वालिटी सर्भिस दिनको लागि सबैजना यो सम्बन्धी स्पेसलिस्ट अध्ययनहरू सबैले गरिरहेछौँ र यो हाम्रो एउटा सोसाइटी पनि छ नेपाल युरोलोजिकल एसोसिएसन भन्ने यस यो संस्था यो एसोसिएसनले पनि कसरी राम्रो जनशक्ति उत्पादन गर्न सकिन्छ देशमा यो सम्बन्धी यसलाई उपचारको लागि विभिन्न कार्यक्रमहरू गरेर छौँ आफ्नो पर्सनल एउटा एक एकाडेमिक डिग्री बाहेक त्यसपछि पनि यो यो सेक्टरलाई कसरी क्वालिटी सर्भिस दिने कसरी इम्प्रुभ गर्न सकिन्छ नयाँ नयाँ कुराहरू नयाँ नयाँ प्रविधिहरू नेपालमा कसरी ल्याउने कहाँ ट्रेनिङ जाने भनेर सबैमा एक आपसमा राम्रो हाम्रो कुराहरू हुन्छ सहयोगहरू हुन्छ त्यसले गर्दाखेरि नेपालको यो युरोलोजिकल सेवाहरू चाहिँ एकदम उत्कृष्ट नै छ भन्छु म अरू विषयको पनि छ राम्रै छ तर हाम्रो पनि एकदम चित्तबुद्ध र सेटिस्फ्याक्ट्री छ नेपालमै पनि सामान्यतया नेफ्रो अर्थात् नेफ्रो नै ने भनौँ नेफ्रोलोजी र युरोलोजी बिचको सम्बन्ध त नङ्ग्र मासुको भइ नै हाल्छ ट्रिटमेन्ट प्याटर्नमा जति कतिपय अवस्थामा यो दुइटै टिम र टिमवर्कसँग टेक्नोलोजी भएन भने हामीले सोचे जस्तो ट्रिटमेन्ट ती गर्न कतिको गाह्रो हुन्छ त्यस्तो अनुभव तपाईँसँग त नहोला बाहिर त छ नि त बिस्तारै विकास भइरहेको छ विधाहरू सबभन्दा राम्रो सबभन्दा एडभान्स अहिले मृगोलाको रोगीहरू जसलाई मृगोला बिग्रिसकेको छ उहाँको लागि मृगोला प्रत्यारोपण हो मृगोला प्रत्यारोपणमा नेफ्रोलोजिस्ट एक्लैले पनि केही गर्न सक्ने होइन त युरोलोजिस्टले पनि केही गर्न सकेन एक, एक, एक आपसमा राम्रो सम... सम्बन्ध राम्रोसँग मिलेर त्यो उपचार गर्न सकेन भने त्यो अवश्य नै सक्सेसफुल हुन्न त्यो एउटा एकदम सबभन्दा राम्रो उदाहरण चाहिँ रिनल ट्रान्सप्लान्टेसन किडनी प्रत्यारोपण पनि हो जहाँ एक आपसको सहयोगको एकदमै धेरै जरुरी पर्छ एउटा सफल उपचारको लागि त्यसको जरुरी छ एउटा उदाहरण चाहिँ तपाईँ लिन सक्नुहुन्छ जस्तो तपाईँ आबद्ध चितवनमा रहेको कलेज अफ मेडिकल साइन्सेसमा ट्रान्सप्लान्टको लागि पनि यहाँले मान्यता प्राप्त लिस्ट भने भन्नाले मान्यता पाइसक्नु भएको छ यसको लागि डक्टर राकेश ब्रह्मा लगायतको टिममा तपाईँहरू पनि हुनुहुन्छ युरोलोजीमा नेफ्रोमा डक्टर माधव घिम्रे लगायतको टिम हुनुहुन्छ तयारी के छ मृगोला प्रत्यारोपण कुनै पनि संस्थाको लागि कुनै पनि हेल्थ सेक्टरमा एकदमै टेक्निकली भनौँ अथवा हरेक हिसाबले एकदमै सबै कुराहरू मिलाएर सबै कुरा एकदम ठिक छ भन्ने मात्रै गरिने प्रविधि हो र एकदमै यसले चाहिँ कुनै पनि इन्स्टिच्युटको हाई क्वालिटी त्यहाँको सर्भिसको बारेमा जनाउँछ त्यति सजिलो छैन मृगेला प्रत्यारोपण तपाईँको लिगल एस्पेक्टदेखि लगेर पर्सनल कुराहरूदेखि लगेर सबै कुरालाई एकदमै व्यवस्थित गरेरवाला मृगुला प्रत्यारोपण हुन्छ यति सजिलो चाहिँ छैन हामीले मृगला प्रत्यारोपण दुई हजार बहत्तर सालतिर पनि गरेका थियौँ त्यति बेला पनि सुरु भएको थियो जस्तै हामीले सिधनलाई चाहिँ एउटा मेडिकल हबको सिजीको रूपमा पनि लिइरहेछौँ त्यसको लागि चाहिँ यो सहयोगको एकदम जरुरी पर्दछ किनकि यसमा अलिकति कि फाइनेन्सियल कुराहरू पनि आउँछन् बिरामी आफैमा क्रोनिक बिरामी हुन्छन् लामो समयदेखि सफर गरेर आउँछ अलिकति फाइनेन्सियल समस्याहरू पनि भइरहेको हुन्छ त्यसैले अब भनौँ न हाम्रो यो गभर्मेन्टको तर्फबाट अब भरतपुर महानगरपालिका हुन्छ कसरी हुन्छ फाइनेन्सियल सपोर्टदेखि लगेर एकदमिक जुन हरेक सपोर्टहरू भएपछि एकदम राम्रोसँग एउटा राम्रो, राम्रो कुरा हो यो राम्रो कुराको सफलताका साथ उपचार दिन सकिन्थ्यो मेरो बेला प्रत्यारोपण चितवनमा चाहिँ र त्यति त सुरुवात भयो हाम्रो दुई हजार बहत्तर सालमा त्यति बेला दुइटा प्रत्यारोपण गऱ्यौँ एकदमै गाह्रो थियो त्यति बेला हामीले हरेक बिरामीलाई काठमाडौँ पठाउनु पर्ने काठमाडौँबाट स्वीकृति ल्याउनु पर्ने त्यसपछि आएर हो नि त महिनौ खर्च हुने मिटिङहरू नबस्दिने कतिपल्ट त्यसपछि फाइनेन्सियल कुरा त्यति नै बेला फेरि भैँचालो आयो हाम्रो अर्थ गएका धेरै कुरा समस्याले गर्दा भन्दै गर्दाखेरि बहत्तर सालमा नै यहाँहरूले सुरु गर्नुभयो कतिपय संस्थाहरूले ग्लामर्स दिनको लागि एकचोटि हाट्टाहुट्टा गर्ने मिडियामा दिने होइन सम्बन्धित सरकार निकायलाई नै गरेका छन् भनेर पुस्ट गर्ने पब्लिसिटी गर्ने जसलाई निरन्तरता दिन सकिरहेको अवस्था छ भने यसमा फाइनेन्सियल म्याटर छ या त्यो इन्ट्रेस्ट नै नभए योमा म आफै इन्भल्भ भएको थिएँ यसमा मलाई यसको हरेक ए एदेखि लगेर जेटसम्म थाहा छ कसरी सुरु गरे भनेको म आफै दौडुख गरेर पर्सनल्ली म बिरामीलाई लिएर काठमाडौँ पनि जान्थेँ यो हाम्रो सुरुवात त्यो बहत्तर सालमा गरे पनि तिन चार वर्षदेखिकै हाम्रो त्यसमा कसरी गर्ने भनेर त्यहाँबाट सबै त्यहाँको चिकित्सकहरू चिकित्सकहरू चाहियो त्यहाँ चाहिने इन्फ्रास्ट्रक्चरहरू चाहियो जुन एउटा राम्रो आइसियु सेटअप राम्रो एउटा अपरेसन थिएटरहरू चाहिने सामानहरू त्यसको लागि उनलाई लाखौँको खर्च त्यहाँ करोडौँको खर्च भन्न सक्नुहुन्छ त्यति खर्च गरेर हामीले गरिसकेपछि त्यहाँ नियन्त्रण नदिने भन्ने कुरा आउँदैन त्यति बेला हामीले तिन तिनजनाको तिनजनाको स्वीकृति लियौँ स्वीकृति लिनलाई पनि एकदम गाह्रो थियो हामीले आफ्नै एउटा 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 समिति हुन्छ समितिबाट स्वीकृति लिएर बल्ल गर्न सकिन्छ हरेक कुराहरू नाता प्रमाणित प्रमाणीकरण हरेक कुराहरू यो लिगल एस्पेक्ट एकदम धेरै गाह्रो छ त्यसपछि के हुन्थ्यो भनेपछि अब सरकारलाई मलाई दोष दिन ला त होइन यसमा बिरामीलाई हरेक बिरामीको केस तयारी गरिसकेपछि जुन एकदम समय लाग्छ लगेर काठमाडौँमा गएर त्यो मृगला प्रत्यारोपणको एउटा समिति समितिमा मिटिङ बस्नुपर्छ मिटिङ बसेपछि उनीहरूले पास गर्नुपर्छ ल यो ठिक छ भने गर भनेर त्यसपछि पहिला दुइटाको मुस्किलले हामी लिएर आयौँ दुईवटाको यहाँ गऱ्यौँ अरू चारजना हामी तयारी गरेर त्यहाँ पठायौँ पठाएपछि त्यो मिटिङै बस्दैन त्यो समिति नै रहेन त्यसपछि बिरामी नै नआएपछि अब त्यो समस्यालाई अलिकति अब नयाँ नियमहरू बनाएका छन् मृगुला प्रत्यारोपण सम्बन्धी आफ्नै इन्स्टिच्युटहरूलाई त्यहाँ अब त्यहाँ सिडिओ कार्यालयको व्यक्तिहरू पुलिसको व्यक्तिहरू अनि त्यही संस्थाकै व्यक्तिहरूलाई राखेर एउटा समिति छ समितिबाटै पास गरेर गर्न मिल्ने भन्ने कुरा नयाँ नियमहरू बनाएका छन् त्यो नियमअनुसार चाहिँ सजिलो होला त्यो कारणले गर्दा रोकिया हुन त निरन्तर दिनलाई एकदमै त्यत्रो खर्च गरिसकेपछि त्यो लगानी गरिसकेपछि बिचमा छोड्ने भन्ने कुराहरू हुन् त्यो सैलो काम चाहिँ छैन सामान्य गरेर छोड्ने मात्रै भन्नाले संस्थाले कुनै पनि म्याटेरबाट चाहेर बन्द गरेको होइन विभिन्न झन्झटिलो परिस्थिति सरकारको नियमले गर्दा हो हामी त्यत्रो भैँचालु आउँदा पनि त्यत्रो भैँचालुमा बिरामीलाई हामीले बाहिर आइसो सेटअप गरेर त्यति राम्रोसँग त्यति केयर गरेर अहिले पनि आउनुहुन्छ भेट्नुहुन्छ त्यति सफलताका साथ सम्पन्न भएको प्रत्यारोपणहरू हो फेरि अस्ति पनि गऱ्यौँ सामानहरू पूर्वाधारहरू त्यही नै हुन् त्यसलाई होइन त्यत्रो इन्भेस्ट गरिसकेपछि त्यत्तिकै होइन एउटा रुममा राखेर फाल्नुलाई कसलाई इन्ट्रेस्ट त हुन्न होला होइन घाटैको कुरा हो त्यो चाहिँ होइन अलिकति जस्तो आज कन्टेन्ट जस्तो मेडिकल साइन्समा प्याथोलोजीको भूमिका के हुनसक्छ विभिन्न विधासँग भन्ने पनि हो सामान्यतया सर्जनसँग त्यस्तो नठोकेला भन्ने कुरा पनि होइन तपाईँ किनेसन भनेपछि प्याथोलोजीको भूमिका तपाईँहरूसँग विशेषज्ञसँग कसरी जेलिएको हुन्छ प्याथोलोजीको होइन प्याथोलोजी प्याथोलोजी एकदम अभिन्न अङ्ग नै भन्नुपर्छ हामी युरोलोजिस्ट युरोलोजिस्टहरू कुनै पनि विधाको लागि कुनै पनि रोगको कन्फर्म हन्ड्रेड पर्सेन्ट डायग्नोज यो हो भन्नलाई त हामीलाई त्यो प्याथोलोजीको रिपोर्ट नै चाहिन्छ अझ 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 विशेष गरी भन्नुपर्दा त क्यान्सरसँग सम्बन्धित चितवन एउटा हाम्रो युरोलोजिकल सेक्टरमा होस् अथवा अरू सेक्टरमा पनि चितवन मेडिकल हब जुन हिसाब चिनिन्छ मेरोमा क्यान्सर रोगको कारणले नै उसको उपचारको कारणले नै अब मेरो नेपालमा यदि प्रसिद्ध छ एकदम राम्रो राम्रो राम सेवा दिइराख्नु भएको छ क्यान्सर अस्पतालबाट अनि त्यो बेस्ट कसरी उपचार गर्ने के रोग हो के उपचार गर्ने सबै यो बेस्ट अन प्याथोलोजी नै हो पेथोलोजी बिना त केही पनि हुन्न एकदम महत्त्वपूर्ण रोल छ पेथोलोजी बिना त केही चल्दै चल्दैन अगाडि र नेपालको प्याथोलोजीहरू इन हस्पिटल रेफरेन्स ल्याब पनि खोलिरहनु भएको छ ती ल्याबहरूप्रति यहाँहरूको धारणा के छ कति छ रिलायबल कति छ रिपोर्टहरू पेथोलोजीको ल्याबहरू मात्रै नभए पनि तपाईँले हेर्नुभयो भने त अस्पताल रोड भएको नेपालभरिमा यहाँ चिदुना मात्रै होला हाम्रो सिधनमा हाम्रो सिधनमा अस्पताल रोड नै छ भने अब सानसाना सानो अस्पतालहरू ठाउँ ठाउँमा नम्बर मात्रै बढाएर भएन कि क्वालिटी सर्भिस जीवन यो प्याथोलोजीको कुरा गर्नु प्याथोलोजी रिपोर्टहरूमा हरेक ठाउँमा त्यो खोल्नुभन्दा बढी सबै मिलेर काठमाडौँमा चलेको पेथोलोजीमा कुरा गर्दा पेथोलोजीमा अब आवा... पहिला सुरुमा त अब म्यान पावर डक्टरहरूको प्याथोलोजिस्टहरूको पनि कमी थियो अहिले त राम्रो राम्रो प्याथोलोजिस्टहरू पनि हुनुहुन्छ प्याथोलोजीको रिपोर्ट त उहाँहरूमा भरपर्ने कुराहरू कतिपय कुराहरू यहाँ हुन्न बाहिर पठाउनु पर्ने हुन्छ चाहे त्यो काठमाडौँबाट पनि बाहिर पर्छ होला त्यसको लागि हामी त अब रिपोर्टमा भर भरपर्छौँ राम्रो ठाउँको राम्रो विषयसी रिपोर्ट उसलाई नै फलो गर्ने हो आफ्नै ठुल्ठुलो इन्स्टिट्युटहरू छन् त्यहाँको पनि छन् युरोलोजीतर्फै जाउँ के छ तपाईँको सोच अब जस्तो युरोलोजीको विधालाई तपाईँले सोचे जस्तै काठमाडौँ बाहिर बसेर के गरौँ भन्ने चाहिरहनु भएको छ गरिबी पनि रहनु भएको छ यो योगदान यो सेवाको निरन्तरतालाई काठमाडौँ बाहिर बसेर दिइरहने हो काठमाडौँभित्र बस्ने हो अर्थात् के के सोचिरहनु भएको छ म चितवन बसेको धेरै वर्ष भयो चितवनमै बसेर सेवा दिन्छु यो सम्बन्धी युरोलोजिकल युरोलोजी सम्बन्धी बिरामीहरू पूर्वदेखि पश्चिमसम्म सबैतिर छन् एउटा एउटा इम्पोर्टेन्ट पर्सेन्टेज भनौँ न सर्जिकलको सर्जरीको एउटा इम्पोर्टेन्ट पर्सेन्टेज बिरामी युरोलोजी सम्बन्धी नै छन् हरेक किसिमका बिरामीहरू छन् र वर्षौँदेखि सेवा दिइ पनि राखेको छु निरन्तर भइरहेको छ ग हुनेछ सधैँको लागि अन्त्यमा के भन्नु छ हजुरलाई छ भने छोटकरीमा धेरै कुराहरू भन्नु छ समय छोटो छ तर के भन्नुपर्दा के छ भने चाहिँ अब चितवनमा युरोलोजिकल सेवाहरूको कुरा गर्दाखेरि हामीसँग लगभग सबै कुराहरू चितवनमै छ अब धेरै मान्छे अलिकति भनौँ न अब अफोर्डेबल मान्छेहरू काठमाडौँ जान्छु भन्नुहुन्छ काठमाडौँ जानु काठमाडौँ पनि राम्रै डक्टरहरू हुन्छ राम्रै सेवाहरू छ त्योबाट छोडेर अझ भारत र अझ विदेश जान्छु भन्नुहुन्छ तर ओभरअल हेऱ्यो भनेपछि संसारमा हुने लगभग सम्पूर्ण किसिमका उपचारहरू हामी चुदनमै गर्न सक्छौँ हामीसँग त्यति त्यो किसिमको सामानहरू पनि छ अब सबभन्दा ठुलो कुरो भनेको प्रत्यारोपण हो मेरो कुरा प्रत्यारोपण जुन एकदम अलिकति कठिन कुरा हेर्नुपर्ने क्वालिटीहरू हेर्नु पर्ने त्यो कुराहरू पनि यहाँ भइरहेछ भनेपछि अरू कुराहरू जस्तै हामीले अब ल्याप्रोस्कोपिक इन्डोस्कोपिक कुराहरू गर्छौँ इन्डोरोलोजिकल कुराहरू गर्छौँ लेजरका कुराहरू गर्छौँ क्यान्सर सम्बन्धी ठुल्ठुला कुराहरू गर्छौँ सबै कुराहरू यो चिद्मै छ त्यसैले यति ठुल्ठुलो सेवा गरेर ठाउँमा आएर कोही मान्छे ठुल्ठुलो आएर भन्छ म त दिल्ली जान्छु भन्नु नाम न कता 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 जान्छु के जान्छु भन्दै त्यो दिँदा अलिकति यो सम्बन्धी सेवा दिइरहेको मान्छेलाई अलिकति अलिकति आफूलाई अलिकति नराम्रो चाहिँ लाग्छ तर सम्पन्न सेवा यहीँ छ भनेपछि गइराख्नु पर्ला जस्तो लाग्दैन अब त्यस्तो त्यो अलिकति मेरो विचारमा हामीले दिएको सेवामा सबै मान्छेहरू सन्तुष्टि छन् र यहाँको उपचार गराएको मान्छेहरू यहीँ गराउनु चाहि पनि रहेछन् त्यसैले झ्याट्ट उडेर बाहिर गइहाल्नु जरुरी छैन सबै कुराहरू यहीँ हुन्छ राम्रो सेवा अझै पनि भइराख्ने छ हाम्रो हाम्रोतर्फ ठिक छ डाक्टर साहब यहाँको यो ऊर्जाशील समय यहाँको जुन एउटा विधागत एमसिएस गर्नु भएको छ युरोलोजीमा सानसुनी कुरा होइन त्यो एउटा जनरल सर्जरीबाट प्र्याक्टिस भइरहेको थियो जम तिन वर्ष पढेर गर्नुभएको छ यो ऊर्जाशील समय मैले भने जस्तै लगनशीलता निरन्तरता दूरदराजको बिरामीहरूले नै अनुभूत गर्ने खालको होस् कुराकानीको लागि र यो अपेक्षासहित यहाँसँग बिदा लिन्छु धन्यवाद थ्याङ्क यू सन्दीप सर फेरि पनि कुरा गर्दै गरौँला थ्याङ्क यू सो मच स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण